हेलो एभ्रिवान क्लास 9 को भाइ बहिनीहरुको लागि भनेर क्लास 9 को कम्प्युटर साइन्समा एउटा नयाँ टपिक राखिएको छ जसलाई स्क्रैच भनेर राखिएको छ है स्क्रैच स्क्रैच के हो पहिला त्यो बुझौं र स्क्रैच कसरी डाउनलोड गर्ने र के कामको लागि युज हुन्छ त्यो पनि हेरौं है पहिलो कुरा बुझौं स्क्रैच यो चाहिँ तपाईको च्याप्टर 3 भित्र कम्प्युटर साइन्सको च्याप्टर 3 मा ब्लक प्रोग्रामिङ भन्ने टपिक छ त्यो भित्र ब्लक प्रोग्रामिङ मा यसमा चाहिँ यो कम्पोनेन्ट्स अफ स्क्रैच कै कुराहरु छ यसमा म्याक्सिमम है स्क्रैच को यसका भित्र प्रोग्राम बनाउन सिक्ने त्यसलाई कन्ट्रोलिङ को कुराहरु र स्क्रैच कम्प्लिटली राखिएको छ पहिला स्क्रैच लाई बुझौं स्क्रैच के हो र किन युज हुन्छ है पहिला व्हाट इज स्क्रैच भन्दाखेरि एउटै कुरा आउँछ स्क्रैच इज अ हाई लेभल ब्लक बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज मेड स्पेशली फर बिगिनर्स मेनली किड्स एन्ड पीपल हु आर न्यू टु कोडिङ कोडिङ मा नयाँ हुने मान्छेको लागि है कोडिङ मा नयाँ करियर बनाउने मान्छेहरुको लागि एउटा ब्लक बेस्ड हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो ब्लक बेस्ड भनेको जहाँ चाहिँ ब्लकहरु प्रोग्रामहरु लाइन बाइ लाइन लेख्ने हैन कि ब्लकहरु पहिला बनेको हुन्छन् त्यहाँ के टेम्प्लेटहरु बनेको हुन्छन् त्योलाई उठाएर एउटा ठाउँमा पर्टिकुलर राख्ने र त्यहाँ भएको कुराहरुलाई राखिसकेपछि त्यसलाई इभेन्ट या त्यसलाई कन्ट्रोलिङ गर्ने काम गर्छ र के काम गर्छ के हुन्छ भन्ने कुरा त्यहाँ इभेन्टमै भनिएको हुन्छ त्यहाँ ब्लकहरुमा भनिएको हुन्छ कुन ब्लकले के को लागि काम गरिराछ भनेर है एउटा त्यस्तै एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो स्क्रैच यसलाई ब्लक प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ किनभने योले यो सिन्ट्याक्सहरु त्यस्तो लाइन वाइज कोडहरु युज गर्दैन योले प्री बिल्ट ब्लकहरुलाई युज गर्ने हुनाले ब्लक बेस्ड भन्ने गरिन्छ यसलाई इट वाज डेभलप्ड बाइ द MIT Media Lab to help the people to learn, think creatively, reason logically and work together. यो चाहिँ डेभलप गरेको भनेको एउटा MIT Media Lab भन्ने छ तिनले डेभलप गरेको त्यही भएर स्क्रैच लाई कहिलेकाहीँ MIT स्क्रैच पनि भन्छ MIT स्क्रैच पनि भन्छ यसको मेन रिजन भनेको प्रोग्रामिङमा करियर बनाउने स्टुडेन्टहरु या मान्छेको लागि भोलिको दिनमा के कस्तो लजिकली सोच्न सकिन्छ के गर्ने कसरी गर्ने भन्ने कुराहरुको एउटा बेसिक कन्सेप्ट दिन र या क्रिएटिभली थिंक गर्नको लागि यसलाई राखिएको क्लास 9 मा चाहिँ अब स्क्रैच मा के हुन्छ भने यु डोन्ट राइट कोड युजिङ द टेक्स्ट लाइक पाइथन और जावा जसरी अरु प्रोग्रामिङको जसरी हामी लाइन बाइ लाइन कोडहरु लेख्दैनौं एउटा पनि कोड लेखिदैन त्यहाँ है जस्तै पाइथन जावा सी HTML हरुमा हामी वन बाइ वन कोड लेखिरा हुन्छौं यहाँ चाहिँ त्यस्तो हुँदैन अनि अर्को कुरा भनेको इन्स्टेड यु युज कलरफुल ब्लक दैट स्न्याप टुगेदर जस्ट लाइक पजल पीस पजलहरु सल्भ गरे जसरी हामी कलरफुल ब्लकहरु हुन्छन् हामीसँग है त्यो ब्लकहरुलाई नै यताउता गएर पजलहरु सल्भ गरे जसरी हामी यसलाई युज गरिरहेको हुन्छौं दिस मेक्स इट सुपर इजी टु क्रिएट एनिमेसन गेम्स स्टोरी या इन्टरेक्टिभ प्रोजेक्ट अब के को लागि इजी हुन्छ भने एनिमेसनहरु बनाउन मिल्छ यहाँबाट गेम्सहरु पनि बनाउन मिल्छ कुनै एउटा स्टोरी टेलिङ टाइपको कार्टुन भिडियोहरु पनि बनाउन मिल्छ या इन्टरेक्टिभ प्रोजेक्टहरु पनि जेनेरेट गर्न मिल्छ स्क्रैचबाट अब स्क्रैच नै किन चाहियो त किन स्क्रैच युज गर्ने एउटा भनेको त ब्लक बेस्ड प्रोग्रामिङ हो ब्लक बेस्ड भनेको अगाडि पनि कुरा आयो लाइन बाइ लाइन कोड लेख्नु पर्दैन भने कोड यादै गर्नुपर्छ पुरा सिन्ट्याक्सै लर्न गर्नुपर्छ भन्ने चाहिँ हुँदैन त्यो भएर सजिलो हुन्छ त्यही ब्लकमा भनिएको छ कुन ब्लकले के काम गर्ने भनेर भनिएको हुन्छ त्यो अनुसार युज गर्ने हो इजी टु लर्न अब ब्लक बेस्ड भनेपछि सजिलो हुन्छ कुन ब्लकले या कुन शेप्सहरुले के काम गर्ने त्यही लेखिएको हुन्छ त्यसलाई युज गर्न सजिलो हुन्छ र याद गर्न पनि सजिलो हुन्छ सपोर्ट साउन्ड एनिमेसनहरु लाग्न मिल्छ साउन्डहरु पनि एड गर्न मिल्छ त्यो भएर सजिलो हुन्छ यो कार्टुन्सहरु बनाउन पनि सजिलो हुन्छ यहाँबाट हेल्प्स टु क्रिएट एनिमेसन एन्ड गेमहरु बनाउन सकिन्छ कार्टुनहरु पनि बनाउन सकिन्छ अनि इभेन्ट एन्ड कन्ट्रोल भन्ने अप्सन हुन्छ कति बेला के गर्ने कुन इभेन्टमा कुन सिचुएसनमा के काम गर्ने भनेर कन्ट्रोलिङको काम पनि त्यहाँ राखिदिएको हुन्छ अहिले हामी हेर्छौं त्यो डिटेलमा त्यसैगरी स्प्राइट्स एन्ड ब्याकड्रप भन्छ स्प्राइट्स भनेको त्यहाँ रन गर्ने क्यारेक्टर हो स्प्राइट भनेको त्यो स्क्रैचमा जुन क्यारेक्टर रन हुन्छ त्यसलाई स्प्राइट भन्छ र ब्याकड्रप भनेको के हो भने जुन ब्याकग्राउन्ड त्यो क्यारेक्टर रन हुने ब्याकग्राउन्डलाई ब्याकड्रप भनिन्छ त्यसैगरी कम्युनिटी शेयरिङ तपाईले बनाएको प्रोजेक्टहरु स्क्रैचकै वेबसाइटमा एउटा कम्युनिटी शेयरिङ भन्ने छ तपाईले आफ्नो प्रोजेक्टहरुलाई त्यहाँ शेयर गर्न सक्नुहुन्छ त्यो शेयर गरेपछि चाहिँ अरु जो पनि कन्ट्रिब्युटरहरु हुन्छन् अरु प्रोजेक्ट बनाएको मान्छेहरु या डेभलपर्सहरु उहाँहरुले तपाईको प्रोजेक्ट रिभ्यु पनि गर्न सक्छन् अनि अर्को भनेको भेरिएबल र लुपिङको कन्सेप्ट पनि भोलिको दिन प्रोग्रामिङमा त चाहिन्छ त्यो कन्सेप्ट यसले बुझाउने गर्छ यो त स्क्रैचको कुराहरु आयो अब स्क्रैच कहाँबाट ल्याउन मिल्छ या स्क्रैचमा काम कसरी गर्ने कसरी डाउनलोड गर्ने अब त्यो कुरा हेरौं त्यही भएर हाउ टु डाउनलोड स्क्रैच डाउनलोड कसरी गर्ने स्क्रैच डाउनलोड गर्न आफ्नो सिस्टममा जानु होला र कुनै एउटा ब्राउजर ओपन गर्नु होला मैले मेरो ब्राउजर ओपन गरे ब्राउजरमा गइसकेपछि अब म पहिला अनलाइनको लागि भन्छु अनलाइन कसरी काम गर्ने स्क्रैचमा त्यसको लागि स्क्रैच भनेर तपाईले सर्च गर्ने बित्तिकै आइहाल्छ स्क्रैच प्रोग्रामिङ भन्ने फर्स्टमै आउँछ यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै स्क्रैच भनेर आइसकेको छ अनलाइन गर्नलाई जस्ट यहाँ जानु होला तपाई स्क्रैचमा गइसकेपछि यहाँनिरपट्टि यो डाइरेक्टली स्टार्ट क्रिएटिङ भन्ने अप्सन छ
स्टार्ट क्रिएटिङ या तपाईँ लगइन गरेर जानुहुन्छ भने जोइन गर्दा नि हुन्छ। स्टार्ट क्रिएटिङ गर्यो भने यहाँबाट गेट स्टार्टेड भन्छ, डाइरेक्टली प्रोजेक्ट गर्न मिल्छ। हो अघि हामीले कुरा गरेका थियौँ एउटा स्पाइट भन्ने टर्म थियो, जुन यो क्यारेक्टर छ यो क्याट जस्तो यसलाई भन्छ स्पाइट है। यसलाई के भन्छ हामी, यसलाई स्पाइट भन्छ, यसलाई यताउता लग्न मिल्छ, यसलाई स्पाइट भन्छ। अनि जुन यसको ब्याकग्राउन्ड छ व्हाइटमा छ अहिले बाई डिफल्ट, यसलाई ब्याकड्रप भन्छ। यहाँनिर ब्याकड्रप भनेको छ, यसलाई यहाँबाट हामीले चेन्ज पनि गर्न मिल्छ। चुज ए ब्याकग्राउन्ड भनेको छ, ब्याकड्रपहरू चुज गर्न मिल्छ। त्यो भयो। यो त अनलाइन कसरी काम गर्ने। अनि यो ब्लकको कुरा गरेको थियो हामीले भर्खरै। यता यो लेफ्ट साइडमा आउने हो भने है, लेफ्ट साइडमा आउने हो भने अप्सन्सहरू हुन्छ। कोड भनेको छ, लुक्स कस्तो राख्ने, साउन्डहरू, इभेन्ट कन्ट्रोल, सेन्सिङ भन्छ, यस्तो ब्लकहरू के। यो ब्लकहरू युज गरेर हामीले 1 बाई 1 गर्ने के। यो ब्लकलाई ल्याउने, यहाँबाट ल्याउने, यहाँ राख्ने हैन। त्यसपछि के गर्ने, यो व्हेन फ्ल्याग क्लिक्ड भने फ्ल्याग क्लिक गरेपछि के गर्नु पर्यो, केही इभेन्ट त राख्नु पर्यो। एउटा केही इभेन्ट ल्याउँ, रिपिट गरेँ मैले यसलाई 10 टाइम्स। रिपिट गरेँ भनेको अब यसलाई रन गर्नु पर्ला या केही गर्नु पर्ला, कुनै इभेन्ट राख्नु पर्यो। 1 बाई 1 राख्ने, यहाँबाट ल्याउँदै यहाँ राख्दै अनि रन गर्नलाई माथिबाट यो फ्ल्याग छ, यो फ्ल्याग देखिएको छ, यो फ्ल्यागमा क्लिक गर्यो भने त्यहाँबाट रन हुन्छ। यो त अनलाइनको लागि। डाउनलोड कसरी गर्ने, किनकि सबै ठाउँमा हामी भर्चुअली काम गर्न सक्दैनौँ। डाउनलोड गर्न एउटा अप्सन भनेको डाउनलोड स्क्रैच भनेर सर्च गर्दा हुन्छ, यहाँ सिधै पुगिन्छ स्क्रैच अफलाइन एडिटर भनेर एउटा अप्सन। यहीँनिर तपाईँले देख्न सक्नुहुन्छ डाउनलोड स्क्रैच भनेको छ। तलपट्टि चुज योर ओएस भनेको छ, कुन अपरेटिङ सिस्टम छ, विन्डोज छ, म्याक छ, क्रोम ओएस या एन्ड्रोइड के छ। मसँग विन्डोज छ, मैले विन्डोजको लागि क्लिक गरेँ, जसमा यहाँ तल आएर एउटा छ माइक्रोसफ्ट स्टोरबाट डाउनलोड गर्ने, अर्को डाइरेक्ट डाउनलोड भनेको छ। मैले डाइरेक्ट गरेँ भने स्क्रैच डाउनलोड हुन स्टार्ट भइसक्यो। इट टेक्स टाइम बेस्ड अन योर इन्टरनेट स्पिडमा बेस्ड भएर टाइम लाग्छ। अनि अर्को कुरा, हामी अब हाम्रो च्यानलमा कन्टिन्युअसली स्क्रैच रिलेटेड भिडियोजहरू आउँदैछ हाम्रोमा। स्क्रैच र पाइथनको क्लास 9 स्पेसली क्लास 9 को लागि भनेर स्क्रैच र पाइथनको भिडियो हामी ल्याउँदैछौँ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो अब कन्टिन्युअसली आउँदैछ। यो डाउनलोड भइसक्यो, मैले ओपन फोल्डर गरेँ, यहाँ देखाइसकेको छ स्क्रैच भनेर। यसलाई रन गर्छु म। यसलाई यहाँबाट लिएर रन एज एडमिनिस्ट्रेटर भेरिफाई माग्छ, यस गरिदिनु होला। यो स्टार्ट हुन्छ, ओन्ली फर मी भन्छ या अरू कम्प्युटरको लागि मैले ओन्ली फर मी गरेँ, सिंगल युजर हो नि त, त्यही भएर फरक पर्दैन। त्यो गरिसकेपछि इन्स्टल हुँदैछ। अब जस्तो इन्टरफेस भर्चुअली आएको थियो सेम इन्टरफेस आउँछ है। यहाँ पनि रन स्क्रैच भन्यो, फिनिस गरेँ मैले, रन हुन्छ होला। स्क्रैच ओपन भइसकेपछि यसको इन्टरफेस चाहिँ सेम हुन्छ है। यहाँ ओपन भइसक्यो, लोडिङ स्क्रैच भनेको छ। मैले डन सेयर गरेँ, क्लोज गरेँ, सेम आउँछ। यसलाई के भन्छौँ, अघि पनि कुरा थियो, यो जुन क्याट छ यसलाई के भन्छ, स्पाइट भन्छ। यहाँनिर नाम लेखिएको छ, तलनिर देख्न सक्नुहुन्छ स्पाइट भनेको छ, स्पाइट भनेको छ। जुन ब्याकग्राउन्ड व्हाइट छ यो क्याटको पछाडिको, त्यसलाई हामी यहाँ ब्याकड्रप भन्छौँ। यहाँनिर देखाएको छ ब्याकड्रप। यहाँ क्लिक गरेर यो चेन्ज पनि गर्न मिल्छ, चुज ब्याकड्रप भनेको छ, चेन्ज गर्न मिल्छ। स्पाइट पनि चेन्ज गर्न मिल्छ। स्पाइट भनेको यो क्याट। अब यतापट्टि डिफ्रेन्ट अप्सनहरू एभाइलेबल हुन्छन्। यो रन कसरी गर्ने भने यहाँ फ्ल्यागमा क्लिक गरेर। अहिले केही पनि यहाँ गरेको छैन, त्यही भएर भएन होला, केही पनि गरेको छैन। लेट्स डु, एउटा काम गरौँ। वेन फ्ल्याग क्लिक्ड भनेर ब्लक ल्याएँ मैले, सुरुमा त्यही आउनु पऱ्यो। फ्ल्याग क्लिक गर्ने बित्तिकै के गर्ने, अब चुज गरेँ। फ्ल्याग क्लिक गऱ्यो भने रिपिट गर्ने त भने मैले के रिपिट गर्ने त्यो पनि यो बिचमा राख्नु पऱ्यो। ब्लकहरू जोइन गरेँ, के रिपिट गर्ने अब मैले खोज्नु पऱ्यो। अब लाइक काहीँ मुभ गराउने हो कि, मैले यहाँनिर यो के राखेँ ल, प्लेस साउन्ड र पप यसको बिचमा राखेँ। यो डन भयो नि, देख्न सक्नुहुन्छ। यसलाई जुम पनि गर्न मिल्छ, यसलाई जुम गऱ्यो, यति गरेँ मैले। फ्ल्याग क्लिक गरेँ, तपाईँलाई म साउन्ड सुनाउँछु, सुन्नुभयो भने जति बेला फ्ल्यागमा क्लिक हुन्छ पप साउन्ड क्रिएट आउँदैछ भनेको। यसरी 1 बाई 1 ब्लकहरू उठाउने, त्यहाँ राख्ने, रन गर्ने। त्यो चाहिँ कहाँबाट गर्न मिल्छ, स्क्रैचबाट गर्न मिल्छ। ल यो भिडियोमा हामीले यति कुरा ल्यायौँ। नेक्स्टमा हामी स्क्रैच रिलेटेड अब कम्प्लिट भिडियोहरू ल्याउनेछौँ। सब्सक्राइब आवर च्यानल फर लेटेस्ट अपडेट। थ्याङ्क यू।